यो धेरै अगाडिको कहानी हो, दुईटा कहानी जोडिएर, पहिलो एक वर्ष अगाडिको अनि अर्को दुई महिना अगाडिको। खासमा सुट दुई महिना अगाडि भएको कहानी एक वर्षको के हो त? यहाँ अहिले सानो फुच्चीले बोल्ने छिन्। अहिले म मेरो बुढो घरमा छु, पहिला घरमा जाउँ। यो हो हाम्रो घर। मानिसहरू घुम्नलाई आफ्नो घर छोडी टाढा टाढा जान्छ, तर आफ्नो पुर्खौली घर जानुको मजा छुट्टै छ। यो हो हाम्रो घर। मम्मीको अनि कतिको याद आ नि? धेरै याद आ। कतिको मिस गर्छौ? धेरै मिस गर्छु। भन्ने नि त केही कुराहरू? अब भन्ने आउँदैन के भनिर? सौरभ दादा त अस्ति आउनुभयो, त्यसपछि त्यसपछि भिडियो थाल्न जानुभयो क्यामेरा मम्मीको बारेमा हो नि। मम्मी अस्ति नै बाबा मम्मी जान आउनुभएको थियो, त्यही बेला ट्रक आयो, ट्रकले यतापट्टि लड्नुभयो अनि मम्मीको धेरै चोट लाग्यो, बाबाको यहाँ चुट मात्रै चोट लाग्यो। अनि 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 म आउने बित्तिकै भन्नुभयो बाबाले, भोलि छोरी हाम्रो एक्सिडेन्ट भयो उत्या हेर त गएर भन्दाखेरि चाहिँ उतै साँच्ची नै एउटा स्कुटी हाम्रो स्कुटीको दाग लाग थियो। अनि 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 हामी अनि हामी धेरै रुन लाग्यो। अनि हामी रुँदा रुँदा सुतेँ, त्यसपछि रोएपछि सुतेर उठेपछि खाजा खाएमा फेरि रुनलाई फेरि सुतेँ। अनि रातभरि रोएर रोएर हामी सुतेँ र अनि बन्द होस् है। अनि बाबा काममा जानुभयो, काममा गएपछि धेरै काम गरेर आउनुभयो। मैले बाबालाई पानी दिएँ, केक के दिएँ। अनि हामी बेलुका हुने बित्तिकै सुतेँ। त्यसपछि बिहा बिहान भएपछि चिया चिया खा आमाले दिनुभएर, अनि चिया खाएपछि हामी सुतेँ एकछिन आरामले। अनि मम्मी कति याद आ? धेरै आ। अर्को मम्मी ल्याउने कि नल्याउने? नल्याउने। किन? फेरि अर्को बमी ल्यायो भने खालि अर्को बमी ल्याएर ल्यायो भने खालि काम लगाउँछ बच्चाहरू। नयाँ बमीले
कसरी थाहा पाए तिमीले मैले युट्युब हेरिराख्छु नि त त्यही भएर अनि त्यसपछि अनि हामीले थाहा पाएपछि हामी धेरै रोनलाई मम्मीको बारेमा अघि भनेको थियौँ नि त्यसपछि हामी धेरै रोयौँ अनि मम्मीको एउटा मम्मीको फोटोको चित्र बनाएर त्यहाँ राख्यौँ यो हातमा कहिले पनि मम्मीलाई छोडिदिएर त्यही भएर हामी मम्मीसँग जहाँ पनि हुनुहुन्छ केही पनि गर्नुहुन्न हामीलाई भूतको सपना आइराख्छ अनि त्यसपछि भूतको सपना भएपछि मम्मीको सपना आउँछ अनि मैले हेर्छु राति सुत्ने बेलामा सपना आउँछ एउटा अनि मम्मीले भुत्ता मार्नेछ अनि भुतको एउटा साथी आयो फेरि मम्मीको पाँचवटा हात टाउको भयो अनि हात दिएको त्यो भुत खतम भयो त्यसपछि अनि मैले उठेर मैले उठेर आमा पानी दिनु र भने त्यसपछि मैले हेरेको त्यहाँ एउटा उठ्यो बुवा उठेर फेरि उता जानुभयो अनि म पनि उता गएँ त्यसपछि बेडरुममा एक्लै भयो बेडरुम अनि मैले एउटा केटीको कपडा देखेपछि हरार भयो आमा बुवालाई भन्न गएको त त्यहाँ एउटा लड्की थियो लडीको मैले भगाउन खोजिएको त अनि आफै गाई भयो आफै आउटी गऱ्यो म डरेर मम्मीको फोटो भएर मम्मीले मन्तरले छुएर त्यसलाई मराइदिनु भयो त्यस कपडा चाहिँ त्यही थियो अहिले तिमी कोसँग सुत्छौ त आमासँग हजुर आमासँग अनि आमासँग सुतेपछि म आमासँग खालि सुत्छु त्यही बेला मलाई तिर्खा लाग्छ म तिर्खा पानी खान जान्छु फेरि सुत्छु अनि दो तिन घन्टा मोबाइल हेर्छु त्यसपछि आमासँग सुत्छु कहिले काहीँ बुवासँग पनि सुत्छु म धेरै चल्छु म धेरै मन बाँधिन्छु म धेरै कुरोटी छु बाबा दिनदिनै पिड्छु पिडेपछि एक घन्टा बाबालाई सुत्न दिन्छु काइहरूले कोड दिन्छु राम्रोसित तयार पारिदिन्छु खेल्न जान दिनुहुन्छ मलाई म खेल्न जान्छु बाबा एकछिन सुत्नुहुन्छ म स्कुल जान्छु बाबा एकछिन सुत्नुहुन्छ म लिएर आउँछु दुई बजी लिएर आउनु भन्छु तिन बजी लिएर आउँछु त्यही भएर मलाई झ्याउ लाग्छ अनि मलाई यो घरमा बढी दुःख लाग्छ त्यही भएर बाबालाई मैले 3 बजी लिएर आउनु भनेको 3 बजी लिएर आएँ 2 बजी लिएर आउनु त 2 बजी लिएर आएँ 3 बजी त के उल्टो हो जवाब भने मैले एकछिन गाडी गएँ अनि त्यसपछि रोएर सुत्नु भयो